आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिको लागि शिक्षा यो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रमको अर्को श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक रामरी सिलवाल। दर्शकबिन, शिक्षा क्षेत्रको विविध पाटाहरूको विषयमा छलफल गर्ने यो एजुकेसन टक कार्यक्रममा हामी शिक्षा क्षेत्रसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। म कार्यक्रममा भण्डारी सरलाई स्वागत गर्छु। हजुर, नमस्ते। भण्डारी सर आराम हुन्छ? ठिकै छु, अहिलेको बेलामा ठिकै छु भन्नु पर्यो। सर, यो शिक्षा क्षेत्र राम्रो हुँदा समाजको सबै क्षेत्र राम्रो हुने, शिक्षा क्षेत्र अस्तव्यस्त हुँदा सही ढङ्गको शिक्षा राज्यले दिन नसक्दा सही खालको नागरिक उत्पादन हुन नसक्ने एउटा अवस्था त छँदैछ। यो विगत 6 महिनादेखि नेपालको शिक्षा क्षेत्र अस्तव्यस्त भएको छ। सरकार अनिर्णयको बन्दी भएको छ। स्टेक होल्डर, विद्यालय कलेज सञ्चालकहरू, अभिभावक, विद्यार्थी र विभिन्न सङ्घ संस्थाहरूले पनि सही ढङ्गको निकास सुझाव दिन नसकिरहेको अवस्थामा यो नेपाल अभिभावक महासङ्घको अध्यक्षको हिसाबले चाहिँ तपाईँहरूको भूमिका कस्तो रहँदै आएको छ? धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। एउटा कुरा, विश्व महामारीबाट हामी अथवा हाम्रो मुलुक अछुतो रहेन। यो महामारीको प्रकोप हामीलाई पनि लाग्यो, अथवा अहिले भयावहता भनौँ, जुन रूपबाट चाहिँ सङ्क्रमणको दरहरू विशेष गरेर 2 नम्बर क्षेत्र काठमाडौँ उपत्यकामा सङ्क्रमणको जोखिम बढ्दै गएको छ देखिँदैछ। अथवा हामीले अपनाएका रणनीतिक कौशलताहरू सफल नभएको कारणबाट आजसम्म आउँदाखेरि जनसङ्क्रमण वात्त बढेको जुन देखिन्छ, यसले एउटा मानसिक रूपमा त्रस्तता ल्याएको छ नै। तर पनि 7 महिनादेखिको, अब चैत्र 11 गते नेपालमा लकडाउन भएको हो के अरे, त्यसपछि अहिलेसम्म आउँदाखेरिको अवस्थामा 7 महिनामा हामीले लिनुपर्ने अन्य किसिमका नीतिगत कुराहरू अथवा हाम्रा कौशलताहरू राम्रो नभएका कारणबाट हुनसक्छ सङ्क्रमण बढ्यो। मानसिक रूपमा पनि मानिसहरू त्रस्त हुनुहुन्छ। अब हुन त रोगै त्यस्तो भयो, सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क लाउनुपर्ने भन्ने एउटा कुरा भयो। अब मैले भन्न खोजेको चाहिँ जनजीवन सहज हुँदै हुँदै आइरहेको छ, यद्यपि कठिन छ, सहजतातर्फ गइरहेको अवस्था नि छ। किन मान्छेलाई बाँच्नु पनि छ, बचाउनु। सधैँ कोठाभित्र थुनिएर त बस्न सक्दैन मान्छे। त्यसमाथि रोगबाट डराउने कि भोकबाट डराउने, होइन, सबभन्दा ठुलो मूल प्रश्न त्यो भयो। रोग लागेपछि रोग लाग्न सक्छ, तर रोग लाग्नुभन्दा पहिला भोक लाग्यो भने भोक पहिला ठुलो महत्त्वपूर्ण हुँदोरहेछ। अनि मान्छे जनजीवन सहजतामा जानुपर्ने रहेछ। त्यो जाने क्रममा पनि मान्छेहरू खुल्ला हुँदैछ भन्न खोजेँ मैले। अब हिजो के थियो थाहा भन्दा पनि आज कसरी गइरह्यो? आज हवाईजहाजहरू चले, प्लेन चार्टरहरू चाहिँ तपाईँको नभएर आज सहज रूपमा चाहिँ जान खोजे, होटेलहरू चल्न खोजे, यातायातहरू चल्न खोजे। तर शिक्षा क्षेत्रको शिक्षा चाहिँ मजाले खुल्छ भन्ने होइन कि भर्चुअल पद्धतिबाट जाने भनेर सरकारले भौतिक रूपमा भन्ने कुरा चाहिँ नभनिकन अर्को ढङ्गबाट जाने भन्ने प्रकारको अहिले निर्देशिका, पछिल्लो चोटि भाद्र 19 गते आएको निर्देशिकाले त्यसो भनिरहेको छ। यो अवस्थामा हेर्दा तपाईँको प्रश्नमा मूलभूत आधारमा चाहिँ के भन्न सकिन्छ भने शिक्षा ज्ञान हो। शिक्षा ज्ञान मात्र होइन, शिक्षा परिवर्तन पनि हो। र शिक्षा परिवर्तन मात्र होइन, शिक्षा रूपान्तरण पनि हो। र शिक्षा ती रूपान्तरण भनिरहँदाखेरि शिक्षा जीवन पनि हो, जीवनशैली पनि हो। त्यसैले शिक्षा त्यति महत्त्वपूर्ण छ भन्न खोजेँ। आज कोरोनाको महामारी छ, मैले यहाँ जोडेँ। तपाईँहरूको भूमिका त यो बिचमा त्यति देखेन नि। तपाईँले ब्रिजिङ गर्नुपर्ने जुन सरकारको र विद्यालय सञ्चालकहरू, शिक्षकहरूको बिचमा चाहिँ जुन ब्रिजिङ गर्नुपर्ने थियो त्यसमै आउन थाले। त्यो अवस्था भइसकेको अवस्थामा शिक्षा त्यो भएको हुनाले जस्तो अहिले महामारीमा स्वास्थ्यको मान्छेहरू, कार्यकर्ताहरू कति महत्त्वपूर्ण हुनुहुन्छ। डाक्टर, नर्स, चिकित्सकहरू, ल्याब टेक्निसियन, अन्य टेक्निसियनहरू, त्यो कसबाट उत्पादन हुन्छ? शिक्षाबाट हो नि, होइन त? मैले अहिले महामारीसँग जोड्न खोजेँ। र त्यो शिक्षाको कर्मठ मान्छे, नागरिक तयार गर्ने काम शिक्षाले गर्दो रहेछ। डाक्टर कसले उत्पादन गर्दो रहेछ? पढेर हुँदो रहेछ। चिकित्सक अन्य किसिमका त्यो सेवामा लाग्ने अन्य किसिमका घटकहरू जुन छन् त्यो कहाँबाट हुँदो रहेछ? विद्यालय पढ्दै गएर स्कुल कलेजबाट चाहिँ स्पेसलाइज भएर त्यसमा जानु पर्दो रहेछ, होइन त? त्यो पनि शिक्षा रहेछ नि त। अब तपाईँ अरूसँग जोड्नुभयो, कृषिसँग, उद्योगसँग भने पनि शिक्षासँग रहेछ। यो रहेछ शिक्षा महत्त्वपूर्ण। अब तपाईँहरूले के गर्नुभयो? बडो महत्त्वपूर्ण प्रश्न छ। सरकारले के गर्यो? हामी नागरिक हौँ, नागरिक समाज हौँ। अभिभावक सङ्घहरू अथवा नेपाल अभिभावक महासङ्घले पटक पटक सरकारसँग छलफलमा हामीले हाम्रा सुझावहरू दिएका छौँ। भौतिक रूपमा हुन सकेको बेला भौतिक रूपमा बैठकहरू बोलाएको बेला वा हामीले आफ्नो ढङ्गबाट मन्त्रालयका मानिसहरूलाई अथवा हाम्रा घटक संस्थाहरूले तदनुरूप गाउँपालिका, नगरपालिका जहाँ जहाँ हाम्रो एक्सेस छ त्यहाँ हामीलाई आवश्यकता परेको बेला अथवा हामी आफै पनि
गएर हाम्रा कुराहरू भनेका छौँ। अब मैले मूल कुरा के आएँ, यो यति गर्दै जस्तो उदाहरणको लागि हामी पटक पटक यसबिचमा शिक्षा क्षेत्रका अन्य निकायहरू, चाहे नेपाल शिक्षक महासङ्घहरू हुनुहोला वा हामीले प्याप्सन एन्ड प्याप्सन इसानहरूसँग पटक पटक बसेका घटनाहरू छ भने यो चाहिँ हाम्रो क्रियाशीलता छ है, यसतर्फ चासो। तर हामी राज्य होइनौँ, हामी राज्यको एउटा सरोकारवाला संस्था हौँ र हाम्रो सरकारवालाको नाताले आम रूपमा अभिभावकलाई पर्न गएका कुराहरू हामीले राखेका छौँ। पछिल्लोचोटि यो पनि भनौँ, आजसम्म के भयो त भन्दा हामीले सुझावहरू दियौँ। के सुझाव दियौँ त भन्दा जस्तो यो मुलुकमा सरकारको स्वास्थ्य मन्त्रालयले के भन्छ भने हिजो वा अस्तिसम्म पनि 6वटा जिल्ला कोरोना सङ्क्रमणबाट मुक्त छ भन्छ। हामीले के भन्यौँ, कोरोना सङ्क्रमण मुक्त जहाँ छ त्यहाँका बालबालिका भन्नुहोस् अथवा बालबालिका जोखिम छन् भन्ने ठान्नुहुन्छ अलिकति ठुलो वर्ग भन्नाले विद्यार्थीहरू 6, 7, 8 पढेर युनिभर्सिटीसम्म भएका विद्यार्थीहरूको कलेज वा स्कुल किन नखोलेको भनेर प्रश्न छ हाम्रो, होइन? जहाँ सङ्क्रमण छैन भने हेर्नुहोस् है, म फेरि आउँछु त्यहाँनिर। सङ्क्रमण नभएको ठाउँमा जस्तो हुम्लाको एउटा माथिल्लो गाउँको नाउँ अहिले ठ्याक्कै मैले बिर्सेँ, 1 महिना अगाडिको घटना हो। त्यहाँ स्कुल लागिरहेको थियो, विद्यार्थी सङ्ख्या 11 जना हुनुहुन्थ्यो, गाउँकै विद्यार्थीहरू पढ्नुहुन्थ्यो। स्थानीय प्रशासनले अवरोध गरेर नपढाऊ भन्नुभयो हेड सरलाई। हेड सरले भन्नुभयो हामी कोरोना सङ्क्रमण मुक्त रहेको जिल्ला अथवा हामी गाउँकै विद्यार्थीहरू 11 जना पढाएका छौँ, यो त हामीले पढाउन पाउनु पऱ्यो, के भएर यहाँ त केही पनि छैन भन्ने कुरा गर्दा के कुरा भनियो भने उहाँलाई होइन फेरि भोलि कोरोना सङ्क्रमण फैल्यो भने त तपाईँ त वास्तविकता हुनुहुन्छ, तपाईँलाई हामी कारवाही गर्छौँ भन्ने कुरामा उहाँले बन्द गर्नु। यो हामी प्रतिनिधिको रूप प्रतिनिधित्वको पात्रको रूपमा यो यस्ता घटनाहरूको प्रतिनिधित्वको कुराबाट म तपाईँलाई जोड्न खोजेँ। अब सङ्क्रमणै नभएको ठाउँ पछि सङ्क्रमण न्यून भएको ठाउँमा गर्न सकिन्छ। उदाहरणको लागि तपाईँहरू के गर्नुहुन्छ भन्ने जस्तै हामीले के भनेका छौँ भने यो देशमा झन्डै 36,000 विद्यालय छन् टोटल रूपमा। विद्यालयको कुरा गर्छु, युनिभर्सिटी 11वटा आफ्नो ठाउँमा छँदै छ, अन्य कलेजहरूको कुरा आफ्नो ठाउँमा छ। त्यो 36,000 लगभग विद्यालयमध्ये सरकारको आँकडा विद्यार्थी सङ्ख्या हेर्नुभयो भने 15,000 भन्दा बढीमा 100 जनाभन्दा कम विद्यार्थी हुनुहुन्छ। 10,779 जना जस्तो लाग्छ मलाई। त्यतिवटा विद्यालयमा 10,779 वटा विद्यालयहरूमा 50 जनाभन्दा कम विद्यार्थी हुनुहुन्छ। अनि तपाईँको 4,775 यस्तै लगभग त्यही हाराहारीको छ। त्यति विद्यालयहरूमा 25 जनाभन्दा कम विद्यार्थी हुनुहुन्छ। अब यहाँ जोड्नुहोस् है, त्यहाँ 100देखिको 25, 79 देखिको मैले 25 भने 25 भन्दा तल आउँदा 2, 5, 7, 8, 9, 11 विद्यार्थी हुन्छ। त्यो विद्यार्थी न्यून सङ्क्रमण भएका ठाउँहरूमा छन् भने गाउँ पहाडमा, सहर घना बस्ती बिर्सिनुहोस्, त्यसलाई अहिले रोक्नुहोस्। गाउँ पहाडमा त पढाउन सकिन्थ्यो नि भौतिक दूरी राखेरै पनि त्यति सङ्ख्यामा, है? हामीले त्यो गऱ्यौँ त? त्यो काम हामीले गर्ने होइन नि, त्यो सरकारले गर्नुपर्ने हो नि। सरकारको शिक्षा मन्त्रालय र सिसिएमसी, सरकारको शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय, सरकारकै शिक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बिचमै समन्वय नभए देख्छौँ हामी। त्यो कुरा हामीले मात्र गरिदिएर भएन। एकातिर कोरोनाको महामारीको हवा पिटाइएको छ, कोरोना महामारी पनि भएको छ भन्ने कुरामा हामीले हेर्नुपर्ने पनि हुनसक्छ त्यो कुरालाई। तर हिजोको जस्तो सबै बालबच्चाहरू विद्यार्थीहरू लुकेर कोठाभित्र बसेको अवस्था पनि छैन। अनि यसमा तपाईँले भन्नुभयो तपाईँहरूले आफ्नो आकाश थामिरहनु भएको छ, सरकारकै समन्वय छैन भनेर एकातिर भनिरहनु भएको छ। यो 7 महिनाको तपाईँले मूल्याङ्कन गर्नुभयो भने हिजो अनलाइन र भर्चुअल क्लास त टिचरलाई पैसा दिनुपर्ने कुराको अहिले 6 महिना 7 महिनापछि प्रमाणित भयो। अभिभावक महासङ्घले पनि त्यतिखेर विद्यालयहरूलाई चाहिँ ल न्यूनतम चाहिँ यो चाहिँ अनलाइन पढाइ बाबतको चाहिँ शुल्क तिर्नुपर्छ, भोलि यस्तो अवस्था आउनुपर्छ भनेर त्यति दूरदर्शिता तपाईँले पनि देखाउन सक्नु भएन नि त? यस्तो भयो, हामीले देखाउन सकेनौँ। किन देखाउन? हामीलाई नदेखाउँ भने सरकारले चैतमा सरकारले एउटा सूचना विज्ञप्ति वैशाखमा के गर्यो भन्नुहुन्छ भने शुल्क अहिले तिर्नु पर्दैन भन्थ्यो, नतिर भन्यो। सरकारभन्दा ठुलो हामी हौ, राज्यले जिम्मा लिनुपर्छ। उसले सोचेको होला, उसले केही व्यवस्था गर्दैछ होला, हामी त्यसरी सोच्यौँ। तर पनि हामीले जेठ असार लागुन्जेल त हामी त शिक्षाका सरकारवाला, विशेष गरेर तपाईँले निजी क्षेत्रका कुरा गरेको हुनाले निजी क्षेत्रका विद्यालय वा महाविद्यालयहरू वा त्योहरू निजीमा अभिभावकले पढाउने भनेको निःशुल्क होइन। सरकारले तोकिदिएको छात्रवृत्तिका बाहेक बाँकी कुरामा सरकारलाई के अरे विद्यालयहरूलाई कलेजहरूलाई पैसा तिर्छु भनेर पढाएको। महामारीमा अभिभावकको आय स्रोत कम छ भने महामारीमा त्यो कुरा हेरिदिनुपर्छ, त्यो बाहेक सक्नेले गरिदिने भनेर गरि पनि रहनु भएको छ। सरकारले नतिर भन्दा पनि कन्ट्रिब्युसन गरेका कुराहरू त तपाईँलाई म 100औं उदाहरणहरू बताइदिन सक्छु, त्यो अभिभावककै योगदानबाट चलेका भनेर। सबै अभिभावकको अवस्था पनि राम्रो छैन। त्यसो भनिरहँदाखेरि पनि हामीले पछिल्लोचोटि यो असारको साउन महिना लागेपछि होला हामी प्याप्सन एन्ड प्याप्सन लगायत हामी अनि स्टुहरू बसेर पनि हामी छलफल गऱ्यौँ। त्यो शुल्कको कार्यदल पनि बनाइदियौँ हामीले।
यदि सरकारले गर्दैन भने हामीले के गर्न पर्ने रहेछ, कसरी चलिरहेको छ, अभिभावक पनि मारमा हुनुहुन्छ, विद्यालयहरू पनि मारमा छन् भने के गर्न सकिन्छ त, लौ न गरौँ त शुल्कको लागि भने हामीले गरेका छौँ, नगरेको होइन। तर यथेष्ट मात्रामा हुनसक्छ त्यो अनुभूत हामीले दिन सकेनौँ होला। त्यो अब संसारको महामारीको कुराले अथवा राज्य व्यवस्था संयन्त्रको सरकारको कारणले गर्दा, विविध कारणले गर्दा त्यस्तो अवस्था भयो होला र हामीले यो कुरालाई मद्दत गर्नुपर्छ, विद्यालयहरू चल्नुपर्छ, सबै कुरा राम्रोसँग जानुपर्छ। हामी बाँच्छ र बचाऊ, हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ। हामी मात्र बाँचेर पुग्दैन, अरू मात्र बाँचेर पुग्दैन, समाज त बाँच्नु पऱ्यो, गतिशील हुनुपर्छ भन्ने सिद्धान्तका आधारमा हामीले सक्दो, हामीले हाम्रो तर्फबाट इमान्दारीपूर्वक हाम्रो कर्तव्य, हाम्रो सङ्गठनले, अभिभावक महासङ्घले, त्यसका तद्रूपका घटकहरूले हामीले सक्दो किसिमको प्रयत्न गरेका छौँ। नतिजा त्यो पक्षमा अझ आएन। अझ हामीले यतिसम्म भनेका छौँ, सरकारले विनियोजन गरेको यस वर्षको 2077को बजेट जो निवर्तमान अर्थमन्त्री युवराज खतिवडाले प्रस्तुत गर्नुभएको छ, त्यसमा हेर्नुभएको बजेट मध्येका झन्डै 20 अरब जुन पैसा त्यत्तिकै अड्केर बसेको जस्तो छात्रवृत्तिको, सेनिटरी प्याडको, अनि तपाईँको खाजा खर्चको, स्वयंसेवक शिक्षकको जुन चैतदेखिको खर्च नभएर बसेको छ गत वर्षको बजेटमा थोरै फरक आउला। ती पैसाहरू, फ्रिज भएका पैसाहरू हामीले त यदि भौतिक रूपमा सञ्चालन गर्न नसक्ने अवस्था हो भने कयौँ बच्चाहरूका, विद्यार्थीका, अभिभावकका घरमा रेडियो पनि छैनन्, त्यस कारण त्यो डिभाइसहरू बाँडिदिनुहोस्। अथवा हुँदैन तपाईँहरू त्यस्तै किसिमको कुरा गर्ने जस्तै निजी विद्यालयका शिक्षकहरूले तलब पाएका छैनन्, कयौँ स्कुलमा साना साना स्कुल छन्, सकेनन् भनेदेखि त्यसका शिक्षकको तलब भार पनि केही रूपमा दिए हुन्छ, किनभने जनताका छोराछोरीलाई पढाएको हो नि शिक्षकले, त्यहाँका सञ्चालकलाई दिनुपर्छ भनेनौँ हामीले महामारीमा बाँचेर बचाउ भन्यो नि, त्यहाँदेखि सरकारलाई पनि के मद्दत गर्नुपर्ने, अथवा सरकारसँग भएको स्रोत साधनले पनि जनतालाई वा त्यो सरकारवालालाई त सहयोग गर्नु पऱ्यो नि। संसारका उदाहरण हेर्नुभयो भने हरेक क्षेत्रमा यो महामारीमा सरकारले गरेको छ। हाम्रो सरकारले गर्दै गरेन भने होइन, हाम्रो सरकारको कन्स्ट्रेन्ट होला, आर्थिक हाम्रो अवस्थाहरू होला, तर पनि तपाईँले अघि दूरदर्शिता हामीलाई भने जस्तै कि सरकारको पनि त दूरदर्शिता हुनु पऱ्यो। दूरदर्शिता मात्रै होइन, उसको कर्तव्य र जिम्मेवारी पनि छ, त्यो कुरा गर्नु पर्थ्यो। त्यसमा चाहिँ म भन्छु फेरि सरकार यो कुराहरूमा सरकारको पनि केही कमीहरू भएको छ, त्यो भइदिएको भए अझ राम्रो हुन्थ्यो। हामीले म जोड्छु अलिकति, जस्तो अब अनलाइन भर्चुअल क्लास र अरू अब रेडियो पाठशालादेखि टेलिभिजनलाई पनि सरकारले मान्यता दिने भन्ने कुरा भनिरहँदाखेरि जस्तो अहिले निजी शैक्षिक संस्था जो आफूलाई म्यानेजमेन्टमा चुस्त भन्छ होइन, अब चाहिँ प्रविधिमा पनि चुस्त भन्छ, निजी धेरै शैक्षिक संस्थाहरूमा यो प्रविधिसँग फ्रेन्डली पनि देखिएन भनेदेखि सरकारी र सामुदायिक स्कुलको हालत त तपाईँ हामीले अनुमान गरे भन्दा धेरै भयावह छ। यस्तो अवस्थामा अनलाइन क्लासहरू, भर्चुअल क्लासहरू कतिको प्रभावकारी भइरहेको देख्नुहुन्छ? युनेस्को रिपोर्टमा भन्नुहुन्छ भने 10 जनामा 3 जनासँग मात्र प्रविधिको पहुँच छ भन्छ, 7 जना छैन भने 70% हामी पहुँचमा छैन। यसरी बुझौँ। अब नेपाल सरकारको डाटा त अर्कै छ फेरि, नेता अब कसको मान्ने, डाटा उसले अध्ययन गरेको भए मानौ ल, नमानौ होला, उसको डाटा भनेको के, उसले रेडियो टेलिभिजन सबै कुरासँग अनलाइनमा, विशेष गरेर युनेस्कोले अनलाइनसँग गर्न खोजेको, अफलाइनमा पनि अफलाइन मोडहरूमा पनि जान सक्यो भने हुन्छ होइन। कतिपय ठाउँहरूमा विगतमा पनि केही प्र्याक्टिसहरू देखियो, रेडियोबाट रेडियो शिक्षा, दूर शिक्षा भनेर रेडियो शिक्षाबाट पनि गरेका, कति इफेक्टिभ हुन्छ भन्ने अर्को कुरा। सरकारको शिक्षा मन्त्रालयकै पदाधिकारीहरूले भनेको मैले सुनेको छु, यो अहिले असार पछाडि जुन निर्देशिका जारी हो त्यस पछाडि कतिपय ठाउँमा त सञ्चालन त भयो नि। कति विद्यार्थी सहभागी हुनुभयो एउटा बिर्स्यौँ, थोरै विद्यार्थी हुनुहुन्छ सहभागिता, तर जति सहभागिता हुनुभयो उहाँहरूको आधारमा अध्ययन अध्यापन शिक्षण सिकाइको अवस्था हेर्दा यो मोड पनि प्रभावकारी भएन भन्ने ठहर छ। बुझ्नु भएन? फेस टु फेस कच्चा कोठामा गरेको जस्तो चाहिँ यो प्रभावकारी भएन, हाम्रो जस्तो देशमा प्रभावकारी हुँदैन भन्ने छ। हाम्रो नेपालीमा एउटा उखान छ, नहुने मामा भन्दा कानो मामा जाति भन्ने जस्तो, मतलब दृष्टि नभएको मामा घर हुनुपर्छ, मामा हुनु भएन भने मामाको बरु दृष्टि छैन भने त्यो मामा हुनुहुन्छ भनेर हामी त्यहाँ जान पायौँ भने ठुलो कुरो हुन्छ भन्ने सोच बनेको हाम्रो समाज भएको हुनाले, हाम्रो अर्थात् त्यो अवस्था भएको हुनाले त्यस्तो किसिमको अवस्थामा अब केही नै लागेन, भौतिक रूपमा जानै सकिएन भन्छ, स्वास्थ्यले त्यही भन्छ, समाजले त्यही भन्छ भने त्यो अवस्थामा चाहिँ यो मोड ठिक हो। तर यसमा शैक्षिक वर्षको आधा गइसक्यो, 6 महिना गइसक्यो, चैत मसान्तभित्रै चाहिँ शैक्षिक वर्ष सिद्ध्याउने भनेर सरकारले भन्छ, अनि अनलाइन भर्चुअल प्रभावकारी छैन, यस्तो अवस्थामा हुन्छ चाहिँ के त? यो चाहिँ सरकारको गलत कुरा हो कि हामीले अनौपचारिक रूपमा अथवा मन्त्रीजीसँगको छलफलमा भर्चुअल मिटिङहरूमा नि हामीले भनेका छौँ, मन्त्रालय भनेका छौँ। अब हिजो चाहिँ तपाईँको 1024 घन्टा पढ्नुपर्ने, आज पाठ्यक्रम सङ्कुचन गरेर 753 घन्टा कतिमा झारेर झन्डै 25% घटाएको कुरा आएको छ बाहिर। यद्यपि म ठ्याक्कै थाहा छैन मलाई, आएको कुरा आयो। त्यो आइसकेपछि त्यति घन्टा बराबर जानलाई पनि आज तपाईँ र म कुरा गरिरहँदाखेरि असोजको जुन महिना जुन गतेमा हामी बसेर कुरा गरेका छौँ, चाडबाडहरू छन्। हामीलाई के लाग्छ भने मङ्सिर महिना लागेपछि हामी यो गर्न सक्छौँ होइन।
मङ्सिरबाट जाने भनेको तपाईँको 8, 4, 12, 4, 5 महिना हुन्छ हामीसँग। त्यो पनि हिमाली जिल्लामा त सिद्धिसक्यो, सम्भव छैन हिमाली जिल्लामा, किनभने हामी मङ्सिर पुस माघ पढाउन सक्दैनौँ। उसको शैक्षिक सत्रै फागुनमा सुरु हुन्छ। त्यस कारणले यो नचाहिने कुरा गरिदिनु भएन। हामीले अब चाहिने कुरा के हो भनेर तपाईँले प्रश्न गर्नु होला भनेर म पहिल्यै भनिदिन्छु। चाहिने कुरा के भने अर्को 2 महिना थप जेठमा सकौँ न। 2078 मानिलिउँ न। अहिले हामीले एउटा तालिका बनाउँदाखेरि हामी अहिलेको अनुमान 700 घन्टा पढाउनलाई लाग्ने कुरा पढाउनै सुरु नभएको, अब वैशाखदेखि नै पढाएका स्कुल पनि छन्। स्कुलले कुनै पनि माध्यमबाट भने है मैले, स्कुल भनेको पढाइ नै सुरु नभए। अहिले तपाईँको आउनुभन्दा अगाडि एकछिन भक्तपुरको शिक्षक साथीहरूसँग कुरा गरेर आएको, हामी हेर्दैछौँ, सुरु गर्दैछौँ, आउलान् छन्, आउलान् जस्तो छन्। यहाँको अवस्था यस्तो छ विद्यार्थीहरूको। भनेपछि तिनलाई हामीले अझ 1-1.5 महिना मेहनत गरेर हाम्रो विद्यालयसम्म ल्याउन, हाम्रा विद्यालयहरूसम्म ल्याउन, अथवा विद्यालयमा आउँदाखेरि पनि पहुँच नभएकालाई पहुँचमा जोड्नलाई लाग्ने समय गरौँ। मङ्सिरबाट सुरु गरौँ कि 30% विद्यार्थीले पढेर शैक्षिक सत्र समाप्त हुने कुरा शिक्षा मन्त्रालय, विज्ञान प्रविधि मन्त्रालय भन्न सक्छ? 100%ले पढ्नु पऱ्यो नि, 100% पढ्न पाउनु पऱ्यो, अनि शैक्षिक सत्र समाप्त हुन्छ। त्यस कारणले हाम्रो भनाइ 2078 को जेठ महिनासम्ममा शैक्षिक सत्र समाप्त गर्ने लचिलो नीति लिउँ न। सरकारले त पाठ्यक्रम दिने हो, सिंहदरबारमा बसेर टक्क लाएर जुम्लाको स्कुल बन्द गर खोल भन्ने हो र? उसले त पाठ्यक्रम दिने हो, सर्टेन क्राइटेरिया केही छ, मापदण्ड भने मापदण्ड दिने, त्यो मापदण्डको हजुर बिल्कुल पत्याउनु पऱ्यो नि स्थानीय निकायलाई, होइन पत्याउनु परेन र? त्यस्तै हेल्थले पनि हेल्थको प्रोटोकल दिने हो। त्यति 2टा कुरा चाहिँ हामीले पालना गर्नुपर्छ। त्यसको परिधिभित्र बसेर स्थानीय सरकार वा स्थानीय विद्यालयको विद्यालय व्यवस्थापन समितिले निर्णय गर्ने हो। त्यसभित्रमा वैशाखमा सुरु गर्ने गर्न सक्छ, मङ्सिर पनि गर्न सक्छ, तर उसले कोर्स, सरकारले भनेको कोर्स पुरा गर्नु पर्यो। अनि त्यही अनुसारको शिक्षण सिकाइको मूल्याङ्कनको पद्धति विधि जे छ त्यसलाई फलो गर्नु पर्यो। त्यति गरिसकेपछि कसैले वैशाखमा सिद्ध्याउनु होला, कसैले चैतमा सिद्ध्याउनु होला, कसैले जेठमा सिद्ध्याउनु होला। अब तपाईँ असार 1 गतेबाट शैक्षिक सत्र सुरु गरौँ वा चैतमै सकेकाहरूले वैशाखमा सुरु गर्नुहोस्, अर्को वर्ष एडजस्टमेन्ट गर्नुहोस्, 1-2 महिना फेरि ल्याउँ, एक्सटेन्सन तन्काउने र खुम्चाउने काम त हामी गर्न सक्छौँ नि। 36,000 विद्यालयलाई र 11वटा युनिभर्सिटीलाई एकैचोटि ट्याक्क ब्ल्याङ्केट एप्रोच गरेर बास्केट राखेर टक्क यसो गर्नुपर्छ भनेर चिन्तन गर्ने होइन। सरकारको काम त पाठ्यक्रम दिने हो, पाठ्यपुस्तक दिने हो, अथवा विधि दिने हो, शिक्षक दिने हो। शिक्षण सिकाइमा जाने हो नि, मैले अघि भने आज हुम्लामा किन स्कुल बन्द गर्नु पर्यो? सरकार भन्छ सङ्क्रमण छैन, उही सरकार भन्छ, अर्को भन्छ सरकारको गृह मन्त्रालय भन्छ स्कुल नचलाऊ भन्छ। हामी यसरी गएका छौँ, यो खर्च चल्दैन। त्यही भएर सरकारको यो शैक्षिक सत्रको कुरा मेरो अत्यन्त विमत सहमति पनि छ। विमत सहमति यसमा नै छ, शैक्षिक सत्र सक्यौ भन्नु ठिक छ, इन्करेज गर्यो। विमति यसमा नै छ, चैतमै सक्नुपर्छ भनेर पैसा कहाँ सुरु भएको हिसाब गरेर हुँदैन। यसमा अब मैले अलिकति यो पठन पाठन सिकाएपछि अलिकति परीक्षामा जान्छु। अलिकति हेर्नुहोस्, अब यो कक्षा 10 को पनि अब आन्तरिक मूल्याङ्कनबाट चाहिँ रिजल्ट प्रकाशित गर्यो। त्यसमा भएका विकृति विसङ्गतिहरू तपाईँ हामीले देखिरहेका छौँ। 11 कक्षाको पनि अब आन्तरिक सम्बन्धित स्कुलले जाँच लिने कुरा आयो। 12 को परीक्षाका सन्दर्भमा पनि विभिन्न मोडलहरू छन्, विभिन्न कन्फ्युजनहरू पनि छन्। यो परीक्षा प्रणाली मात्रै, यो 3 घन्टे परीक्षा प्रणालीको हाम्रो छ, ओभरअल मूल्याङ्कन पद्धति अहिलेसम्म हामीले सेट गर्न सकेका छैनौँ। यो परीक्षा प्रणाली हामीले जुन एडप्ट गरिरहेछौँ त्यसले नेपालको शैक्षिक गुणस्तरमा पार्ने प्रभावसँग मैले यसलाई जोड्न खोजेँ। तपाईँलाई कस्तो लाग्छ? बिल्कुल सही हो। मूल्याङ्कन भनेको शिक्षण सिकाइका एउटा मापन मात्र हो, होइन? परीक्षा भनेको शिक्षण सिकाइको मूल्याङ्कनको एउटा मापन हो। हामीले के गर्यौँ आजसम्म ऊ बेलाको पुरातनवादी शैलीको मात्र एकपक्षीय र एकाङ्की ढङ्गको 3 घन्टे परीक्षा प्रणाली लियौँ। अनि त्यसमा के भयो, विद्यार्थीहरूलाई घोकन्ते बनायौँ। हामी त्यही पद्धतिमा गऱ्यौँ। हिजोको एसएलसीलाई विस्थापित गर्ने एसईलाई पनि त्यही गऱ्यौँ। हामीले एकदम हाउगुजी बनायौँ, प्रचार गऱ्यौँ। विद्यार्थी उत्तीर्ण हुनुभयो भने पनि उहाँहरूलाई एकदम उत्साह र उमङ्ग हौसला त दिनैपर्छ, चाहिने भन्दा बढी नै हामीले त्यो विद्यार्थीहरूको लागि त्यो पनि गऱ्यौँ। अर्थात् हामीले त्यो बेला कहिले बोर्ड फर्स्टको कुरा गऱ्यौँ, टप 10 का कुरा गऱ्यौँ, टप 1 का कुरा गऱ्यौँ, अथवा अहिले आएर ग्रेडिङ प्रणालीमा आएपछि A+ का कुरा गऱ्यौँ, GPA को कुरा भनेर कुरा गऱ्यौँ। त्यहाँले 3 घन्टे परीक्षा प्रणाली मात्र कुरा होइन। म त यस्तो पक्षको मान्छे हो कि विद्यार्थीलाई कापी किताब सबै राखेर लेख्न दिने, प्रश्न दिने, किताब कापी राखेर दिने। उसले कपी पेस्ट गर्छ कि प्रश्नको मौलिकताको एन्सर आउँछ? यही हो नि त हामीले खोजेको कुरा। कपी पेस्ट गऱ्यो भनेदेखि त्यो कुरालाई सामान्य, म शिक्षाको विज्ञ होइन, म एउटा अभिभावक हुँ, म सामान्य विद्यार्थी पनि हुँ। त्यस कारण म के भन्छु भने कपी पेस्ट गऱ्यो भने उसको स्तर आफ्नो किसिमले हेर्ने भयो।
उसले मौलिक रूपमा प्रश्नको जवाफ दिन सक्यो भने त ठुलो कुरा। रिसर्च भने के त? कापी कलम किताब पट्टारै खोज्ने हो नि त रिसर्चमा, अध्ययन अनुसन्धान भनेको। विद्यार्थीहरूलाई अध्ययन अनुसन्धानमा सक्रिय बनाउने हो। त्यही मूल्याङ्कन 3 घन्टामा जाने नै होइन। अब तपाईँ र म यति कुरा गर्दा 3 घन्टे परीक्षा प्रणाली खारेज गर भनेर म अहिले भन्न सक्दिनँ। सक्छु त? अर्को विकल्प नभएसम्म हामी पछिका निमित्त यो कुरा छलफल गर्न सक्छौँ। अहिले तपाईँको प्रश्न केन्द्रित कहाँ भयो? 12 कक्षासँग जोड्नुभयो तपाईँले। मैले बुझेको छु त्यो कुराहरू। अरू कुरा त प्रब्लम पनि छैन, किन 10को नि सकिगयो। 12 कक्षाको हकमा सरकारले विभिन्न मोडेलमा राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको कुरा भनेको छ, हामीसँग छलफल भएको छैन, अथवा हामीसँग छलफल गर्नुपर्छ भने पनि होइन। चाहन्छ छलफल गरोस्, हामी पनि दिन्छौँ इनपुट। चाहँदैन उहाँले राम्रो काम गरोस्, होइन? उसले राम्रो काम गरेको छ तर हामीलाई बोलाएको छैन, हामीलाई भनेको छैन, त्यसैले बेठिकको हामी भन्दैनौँ। हामी त्यस्तो पनि छैनौँ, हाम्रो महासङ्घ त्यस्तो पनि छैन। त्यस कारणले अब अहिले जति सकिन्छ चाँडो सिफ्ट वाइज सरकारले पैसा जोड्छ क्या। पैसा भनेको रकम, स्रोत हो कि स्रोत। बुद्धिसँगै स्रोत पनि हुन्छ, स्रोतसँग बुद्धि पनि हुन्छ। त्यसो भनिरहँदाखेरि अहिले पनि होम सेन्टर दिँदै स्कुलमा सञ्चालन पनि गर्न सक्यो नि। स्कुलमै सञ्चालन गरेर सामाजिक दूरी राख्न सकिन्छ। एउटै सिफ्टमा जाँच गर्नुपर्छ भन्ने कहीँ छ? हामी पढ्दा मर्निङ सिफ्ट, डे सिफ्ट, इभिनिङ सिफ्ट भन्ने हुन्थ्यो। हामीले परीक्षा 3 सिफ्ट गर्न सक्दैनौँ, खर्च बढी हुन्छ अरे। बुद्धि लगाउनु पऱ्यो नि, खर्च त हुन्छ नि। विद्यार्थीको लागि खर्च नगरे कसैको लागि खर्च गर्ने? परीक्षामै जानको लागि भने है मैले। अहिले एकाङ्की ढङ्गबाट यही परीक्षा प्रणालीमा जाने हो भने यो त तपाईँको युनिभर्सिटीसँग जोड्ने, यो सर्टिफिकेट अन्तर्राष्ट्रिय मान्यताको नि कुराहरू छन्। तत्काल हामीले अहिले त्यो कुरा गर्न सक्दैनौँ भनेको अवस्थामा 12 कक्षा अहिले चलाइदिएन भने त समस्या त अब ढिलो भइसक्यो नि। असोजमा त रिजल्ट भएर विद्यार्थीहरू युनिभर्सिटीमा गइसक्नुपर्ने बेला हो नि त यो त। अहिलेसम्म परीक्षा आएन 12को भनेपछि यो अवस्थामा सरकारले त्यो ढङ्गबाट यही पुरानै ढङ्गबाट चलाउने हो भने परीक्षालाई सामाजिक दूरी कायम गरेर धेरै किसिमको विधिहरू के छ स्वास्थ्यको प्रोटोकलहरू पालना गर्न लाएर 10 जना 20 जना 30 जना एउटा कक्षामा सामाजिक दूरी, एउटा बेन्चको एउटा कर्नरमा 1 जना विद्यार्थी, अर्को बेन्चको अर्को कर्नरमा अर्को विद्यार्थी, यस्तो गरेर पनि राख्दाखेरि त्यो कक्षा कोठाको साइजको अनुसार कतिजना विद्यार्थी 10 जना 20 जना राख्न सकिन्छ। राखेर त्यसलाई 3 सिफ्ट गरे नि। 3 सिफ्ट भनेको 3टा क्वेसन बनाउनु पर्यो, होइन? मैले बुझेँ त्यति हो। जस्तो परीक्षाको सन्दर्भमा जस्तो भनौँ न, हाम्रो अभिभावकको मनस्थिति, विद्यार्थीहरूको मनस्थिति तपाईँले हेर्दा जस्तो बेसिक लेभलको 8 कक्षाको जाँच हुने भएपछि अलिकति बढी मेहनत गर्ने। हजुर। एसईकै सन्दर्भमा पनि हिजो चाहिँ ग्रेडिङ सिस्टममा जाँदाखेरि कोही पनि फेल हुँदैन भनेपछि त्यसको क्वालिटी घटेको तपाईँ हामीले देख्न सक्छौँ। अब सधैँ 10 क्लासको जाँच नहुने, एससीको जाँच नहुने, 11को पनि सम्बन्धित स्कुलले जाँच लिने, सम्बन्धित स्कुलले जाँच लिँदाखेरि हाम्रो सामाजिक परिवेश, प्रभाव, अभिभावकको चाहिँ प्रेसर सबै हेर्दाखेरि 12मा मात्रै लोड हुँदाखेरि त नेपाल योलाई सधैँ अब महामारीको बेलामा एक फेर गर्ने एउटा पक्ष भयो। यो सधैँ यसरी नै लाने हो भने त नेपालको शैक्षिक गुणस्तर त थप खोस्टो हुने सम्भावना बढ्दैन। हामी विगत र हाम्रो मूल्याङ्कन पद्धति, हाम्रो सामाजिक परिवेश तपाईँको भनाइमा सापटले भन्दाखेरि यो परिवेशले हो संसारको ब्रान्ड किन बेच्छ त? हार्वर्ड, अक्सफोर्ड किन भने त? उसले मूल्याङ्कन जसरी गरोस् त्यसको सर्टिफिकेट संसारभरि चल्छ। त्यो विश्वास हो कि त्यो क्रेडिबिलिटी स्कुलको इन्स्टिट्युसनले पनि दिनुपर्छ, कलेजको इन्स्टिट्युसनले पनि दिन सक्नुपर्छ। एसीको जाँच अर्को साल हुन्छ कि हुँदैन भन्ने मैले जोड्नु। अनि एसीको त अहिले अभिभावकको तर्फ किन पर्यो? सरकारले भन्छ एसी चाहिन्न भनेको, मैले भने हो सरकारले भने एसी चाहिन्न भने किन चाहिन्न भने स्कुलको पार्ट हो नि। 9-12 स्कुल एजुकेसन भन्ने, अनि 8मा एउटा जाँच, 9मा एउटा जाँच, 10मा 11 10मा चाहिँ राष्ट्रिय परीक्षा भन्नुपर्छ भन्दै भने यो राष्ट्रिय परीक्षा होइन एसी त। 12 मूल्याङ्कन पद्धति सेट नगरिकन जाँदा त मूल्याङ्कन पद्धति सेट गर्नुपर्छ। त्यसलाई स्थानीय तहमा लैजाने, क्षेत्रीय तहमा लैजाने, प्रदेश तहमा केमा लैजाने। मैले मूल्याङ्कन गर्नुहुन्न कहाँ भनेको छु र? पढाइदिनु पऱ्यो राम्रोसँग। त्यो पढेको अनुपातमा शिक्षकले कति पढाइदिनु भएछ वा विद्यार्थीले कति बुझेछ भनेर मूल्याङ्कन गर्ने होइन र? त्यो त होइन र? त्यो विधि जुनसुकै गरौँ के, वैज्ञानिक विधि गरौँ न। आजको आधुनिक युगको वैज्ञानिक विधि गरौँ। म त्यसको एक्सपर्ट होइन, म त्यसको टक्क यो गरोस् भन्दिनँ। छलफलमा तयार छु, कुरा गर्न तयार छु। मैले मात्र भनेर भएन, किन म विज्ञताको हिसाबले भनेर आएन नि त। म सामान्य अभिभावकको रूपमै तपाईँहरूसँग कुरा गरिरहेको छु। मैले जानेको बुझेको हाम्रो बालबच्चाका कुरा, नेपाली विद्यार्थीहरूको अवस्था, इतिहास र वर्तमानलाई जोडेर यति कुराहरू गरेको। त्यसो भन्दाखेरि जे चाहिने हो विज्ञहरूले गरेका कुरा, आधुनिक मूल्याङ्कन पद्धतिमा जाने के कुराहरू छन् संसारका मूल्याङ्कन पद्धतिबाट विद्यार्थीहरूलाई त्यो गर्ने कुरामा जाउँ, त्यसमा आपत्ति भएन। तर 10लाई फेरि आगुजी बनाउनुपर्छ भन्ने छैन। परीक्षा नलिकनु होइन। अहिले त यसपालि महामारी भयो, बाध्यता भयो, स्कुलको आन्तरिक मूल्याङ्कन भयो, त्यसमा पनि ठुलो विवादहरू आइरहेको छ अहिले, होइन? शिक्षकहरूले मलाई इजा गर्नुभयो अथवा अभिभावकहरूले भन्नुभयो भन्ने नचाहिने किसिमका कुराहरू, वा चाहिने थिए नचाहिने थिए म जान्दिनँ, तर आयो नि त विवाद, होइन? अनावश्यक विवाद आयो। त्यो विवादहरूले हामीले सामना गर्नका निमित्त विगतदेखि हामीले अङ्गीकार गरेका नचाहिने कुराहरू, नराम्रा कुराहरू छन् भने त्यसलाई त विस्थापित गर्नु पऱ्यो। अब म यसमा अलिकति सरकारको ठुलो रकम अब तलब भत्तामा गएको छ, शिक्षा मन्त्रालयको बजेट, होइन? निजी क्षेत्रले चाहिँ यत्रो ठुलो लगानी गरेको छ, त्यसको कहीँ एप्रिसिएट छैन।
अहिले तपाईँले निजी क्षेत्रले खायो लुट्यो मात्रै भनिरहेको आरोप चाहिँ मिडियाबाट, नागरिक समाजबाट, सरकारबाटै पनि विद्यार्थी सङ्गठनबाट आइरहेको सन्दर्भमा अब धेरै निजी शैक्षिक संस्थाहरू बन्द हुँदैछन् भन्ने पनि निजी शैक्षिक संस्थाका सञ्चालकहरूले भनिरहेका छन् स्कुलहरू भन्ने सन्दर्भमा अब यो निजी क्षेत्रलाई पनि जगेर्ना गर्दै सरकारका तलब भत्ता खाने शिक्षकहरूलाई पनि प्रभावकारी परिचालन गर्न चाहिँ के गर्नुपर्छ? पहिलो कुरो, देश निर्माणको लागि सम्पूर्ण देशमा जन्मिएका बालबालिका विद्यार्थीहरूलाई शिक्षाको पहुँचमा, शिक्षाको पनि अहिले आधुनिक 21औं शताब्दीको जस्तो शिक्षा चाहिने शिक्षाको पहुँच पुर्याउनुपर्छ। त्यो राज्यको दायित्व। नेपालको संविधानको धारा 31ले पनि शिक्षालाई मौलिक हक र अधिकारको रूपमा स्थापित गरेको छ। त्यो गर्नुपर्छ। त्यति गर्दै पनि नेपालका विद्यालयहरू राम्रा पनि छन्, हाम्रा पनि छन्, राम्रा नभएका पनि छन्, होइन? विद्यालयहरूको अवस्था मैले भनेको होइन, मूल्याङ्कनको आधारमा हेर्ने भने जस्तो सरकारी विद्यालयहरूमा आकर्षण नभएका अधिकांश विद्यालयहरू छन्। कयौँ विद्यालयहरू, सरकारी विद्यालयहरूमा हजारौँ हजार विद्यार्थी भएर भर्ना हुन गाह्रो भएका केही सीमित विद्यालयहरू पनि छन्। निजी विद्यालयको त आकर्षण केही हदसम्म छ, तर आकर्षण भए पनि निजी विद्यालयमा आकर्षण छ, भर्ना गर्नलाई सोर्स पनि लाउनु पर्ने, फोर्स पनि गर्नुपर्ने, तर त्यही पढाएको भोलिपल्ट म ठगिएँ भनेर भन्नुपर्ने। यी चिजहरूलाई एड्रेस गर्ने काम एउटा पद्धतिको विकास गर्नु जरुरी हुन्छ। अर्को कुरो लगानी हो। शिक्षाको लगानीको निमित्त नेपाल सरकारले सधैँ अन्तर्राष्ट्रिय उसमा के भनेको छ भने हामी लगानी वृद्धि गर्छौँ, 20% बजेटको पुर्याउँछौँ भनेको छ। आज बजेट घटेर 10%, 11%भन्दा कममा झरेको छ। अधिकतम बढेको भनेको 16% प्लससम्म भएको थियो। त्यो घट्दै 10% आयो, डाउनवार्ड छ ट्रेन्ड। भनेपछि लगानी कम भयो। त्यसले चाहिँ के भयो, गुणस्तरतामा गर्दैन, लगानीको दायित्वबाट पन्छ्यो। अब निजी विद्यालयको हकमा भन्नुहुन्छ भने निजी विद्यालय नखुल्दा पनि नेपालका विद्यार्थीहरू अथवा थोरै मात्रामा खोल्दा पनि दार्जिलिङ कालिम्पोङमा पढ्न जान्थे, नैनीतालमा पढ्न जान्थे। अहिले पनि गएका छन्, सङ्ख्या घटेको छ। यता रुपेडियादेखि लिएर रक्सोल जाला, उता छपकैयादेखि लिएर कता पारिकतिरको जानेमा अहिले पनि विद्यार्थी छ, तर त्यो एकदम सङ्ख्या कम छ। त्यो निजी विद्यालयलाई धन्यवाद भन्नुहोस् त्यस मानेमा। भने क्यापिटल फ्लाइ, पुँजी पलायन। म अस्ति पनि हेर्दै थिएँ, झन्डै खरबौँ रुपियाँ त तपाईँको इन्डियामा मात्र जाँदो रहेछ पढाइमा। खरबौँ रुपियाँ होइन? त्यो भने अर्थ पुँजी पलायन भयो। त्यो पुँजीलाई यहाँ पनि राख्नु पर्यो। त्यसो भनेर अभिभावकलाई शोषण पनि गर्न भएन। यदि अभिभावकको आरोपहरू त कतिपय जायज पनि छ, केही विद्यालयले गरेका छन् अथवा केही कलेजले गरेका छन्, सबैले गरे होइन, तर त्यो जेनरलाइज हुन्छ कि कहिलेकाहीँ भएको छ। त्यो कुरा गर्नुहुन्न। त्यसका निमित्त हामीले पुँजी पलायनलाई रोक्दै निजी विद्यालयलाई पनि तपाईँको स्ट्रेन्थन गर्ने हो। सरकारी विद्यालयलाई अहिलेको भन्दा अत्यन्त बढी प्रतिस्पर्धी बनाउने हो। सरकारी विद्यालय बलियो भइदियो भनेदेखि अहिलेका निजी विद्यालयहरू धेरै डाउन साइज भएर थोरै मात्र हुन्छन्, त्यसै स्वस्थ हुन्छ। हामी कहाँ अहिले अस्वस्थ प्रतिस्पर्धा छ। त्यो अस्वस्थ प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धामा विकास गर्नका लागि सार्वजनिक विद्यालयहरूको सबलीकरण गर्ने हो, निजी विद्यालयलाई सामाजिकीकरण गर्ने हो, होइन? सार्वजनिक विद्यालय अझ सशक्त बनाउनु पर्यो, सबलीकरण गर्नु पर्यो। उसलाई त्यो सशक्तिकरण वा त्यो गरिसकेपछि बलियो गर्ने त्यो अभियान गरिसकेपछि त्यो सँगसँगै निजी विद्यालयलाई सामाजिकीकरण गर्ने अथवा सामाजिक उत्तरदायित्व भावनाबाट अझ बढी चल्न सक्ने प्रेरित गर्नुपर्छ। त्यसो गरेपछि शिक्षामा जस्टिस अनि न्याय पनि हुन्छ। सामाजिक न्यायको सिद्धान्त पनि त्यो हो। अब हामीले ठ्याक्कै गरेर सबैलाई यसै हुनुपर्छ भनेर ब्ल्याङ्केट एप्रोच गर्न पनि सक्दैनौँ। सरकारले पनि त्यो नगरेको अवस्था भयो। अब हामी कार्यक्रमको अन्तमा आएछौँ। जस्तो अब प्रविधि अनलाइन अथवा भर्चुअल अरू क्लासहरू पनि इफेक्टिभ नभएको, निजी शैक्षिक संस्थाहरूको चाहिँ पनि आइसिटीका पूर्वाधारमा त्यति धेरै लगानी नगरेको, सरकारले त झन् त्यो क्षेत्रमा सरकारी र सामुदायिक स्कुलको त बिजोकै भएको अवस्थामा अब पोस्ट कोभिड नेपालको शिक्षा कस्तो हुन्छ? अब त्यसको निमित्त फेरि लगानीकै कुरा आउँछ, लगानी मैत्री। किनभने पोस्ट कोभिडमा सधैँ त यो तत्काल लगानी गरेर सरकारले अहिले त तत्काल त केही गर्न सक्ला, त्यो त गर्नु पर्ला नि। स्वास्थ्यमा गरेको जस्तै शिक्षामा नि गर्नु पर्यो। स्वास्थ्य र शिक्षा भनेको एकअर्काको पूरक हुन् भन्ने नि सोध्नु पर्यो। मैले अघि भने लगानी नभएको 1,71 अर्ब कि कति बजेट छ, त्यसमध्ये हामी जस्ताको बुद्धिमा त 20 अर्ब पैसा देख्यौँ। यी चिजहरूलाई त गरे हुन्छ नि। नयाँ स्रोतको नि कुरा गरेनौँ, पुरानै स्रोत भन्यौँ। हाम्रा बुद्धि र म अर्थशास्त्रको विद्यार्थी होइन, म राजनीतिशास्त्र विद्यार्थी हुँ, तर पनि त्यस्ता बजेटलाई पनि त हामीले गऱ्यौँ भनेर सरकारले भनोस् न। त्यस्तै किसिमले जाने हो। पोस्ट कोभिडमा चाहिँ के भने अहिले ट्रमामा छ मान्छेहरू, होइन? ट्रमामा हुनुहुन्छ। भ्याक्सिन आयो भने एक किसिमको कुरा आउला र त्यसले मनोवैज्ञानिक रूपमा पनि मान्छेहरूलाई एक किसिमको उत्साह देला। त्यो नभएको अवस्था मैले अघि भनेको जस्तै 2-3 जोनिङ गर्नुपर्छ, सिफ्टमा चलाउनुपर्छ। जोनिङ भनेको सङ्क्रमण नभएको ठाउँमा भौतिक रूपमा पढाउनुपर्छ, न्यून सङ्क्रमण भएको ठाउँमा पढाउन सक्ने ठाउँमा, कम विद्यार्थी भएको ठाउँमा सामाजिक दूरी राखेर पढाउनुपर्छ। सङ्क्रमण जोखिम भएको ठाउँमा हामी भर्चुअल माध्यमबाटै जानुपर्छ। भर्चुअल माध्यममा जानुपर्छ भनेर सहज भन्नुहुन्न कि त्यहाँ रेडियो नभएको घरमा चाहिँ के गर्ने? अभिभावक रेडियो किन भन्ने? तपाईँको अनलाइन पहुँच नभएको ठाउँमा अनलाइन गर, तिमी किन डाटा किनेर पढ भन्ने? डाटा किनेर विद्यार्थीले पढ्न सक्दैन कि?
सक्ने कुरामा जानु पर्यो। शिक्षा राज्यको दायित्व भन्ने, अनि डाटा किन भन्ने, शिक्षाको राज्यको दायित्व हामीले त खाजा दिएका छौँ, स्कुल आऊ भन्ने, छात्रवृत्ति दिएको छौँ भन्ने, पाठ्यपुस्तक निःशुल्क दिएको छ भन्ने, अनि डिभाइस किन भन्ने मिलेन के। केही सीमित मान्छेहरूको पहुँचमा भएको कुरालाई सार्वजनिक रूपमा सम्पूर्ण अभिभावकहरूको पहुँचमा छ भनेर हाम्रा तमाम धेरै निरपेक्ष गरिबीको रेखामा रहेका अभिभावकहरूलाई पनि त्यस प्याकेटमा राखेर भन्न भएन। चाहिँ सरकारले आफ्नो दायित्व बोध गरोस्, अभिभावकहरूले जिम्मेवारी वहन गर्ने हो। त्यसमा अब स्टेक होल्डरहरूको, विद्यार्थी सङ्गठनको, विद्यालय सञ्चालकहरूको अथवा अभिभावकसँगको अरू स्टेक होल्डरहरूको भूमिका पनि त्यसमा डेफिनेटली पोजिटिभ हुनु पऱ्यो नि। सामूहिक रूपमा नेपालको शिक्षा सबलीकरण गर्न, सशक्तिकरण गर्नका लागि सम्पूर्णको हाम्रो कुरा भनेको के भने भोलिको पुस्ता हो। भोलिको पुस्ता भने विद्यार्थी केन्द्रित भएर हामी सबैले इमान्दारीपूर्वक गर्ने हो भने त्यसमा त गर्नुपर्छ नि त। हस्, हाम्रो निर्धारित कार्यक्रम सकेको छ। कार्यक्रममा आइदिनु भयो यहाँलाई धन्यवाद। मैले महत्त्वपूर्ण अवसर पाएँ यो टिभी र आदरणीय दर्शकबिन, आजको निर्धारित कार्यक्रम सकिएको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।